आज चाहिँ मैले फेरि साथीहरु अझ अनबक्सिङ भिडियो रहेको छ। अझ नयाँ फेरि अनबक्सिङ भिडियो ग्रेन कम्पनीको चाहिँ देख्न सक्नुहुन्छ। ग्रेन कम्पनीको चाहिँ एयरबड्स है त। यहाँ तपाईले लिफ 151 तपाईले देख्न सक्नुहुन्छ। यो अनबक्सिङ भिडियो रहेछ। यसको मोडलहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। टक्क यहाँ यसमा प्लेइङ टाइममा सब देख्नको छ। यो वारेन्टी 6 महिनाको रहनेछ। देख्न सक्नुहुन्छ। अपवर्ड माइक ENC मा नोइज छ भने देखि नोइज क्यान्सलेसन देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्रेनको 6 महिना वारेन्टी भएको। टक्क हामी बेला बक्स अनबक्सिङ गरौँ। अनबक्स गरिसकेपछि मैले टक्क साइडमा देख्न सक्नुहुन्छ कुन कुन मोडल हुन्छ। टक्क देख्न सक्नुहुन्छ। मसँग चाहिँ यो छ र मैले चाहिँ अब यो यसलाई खोलेर साइडमा लगाइदिसके। त्यसैगरी हामीसँग यहाँ छ टक्क एउटा ब्याग छ है त। एउटा ग्रिनको चट्ट अब एयरपोर्ट लगाउने ब्याग एकदम है त दामी छ है। त्यही यस्तो दामी छ देख्न सक्नुहुन्छ। क्वालिटी यतिकै दामी छ। ग्रेनको लोगो छ यतापट्टि टक्क यहाँ यो साइड यता जुनाउने टक्क एकदम दामी छ। त्यसैगरी हामीसँग छ वारेन्टी कार्ड टक्क वारेन्टी कार्ड लिफ 151 गर्ने कार्ड यहाँ लेखिसकेको छ चट्ट 6 महिनाको वारेन्टी कार्ड यहाँ देख्न सक्नुहुन्छ। 6 महिनाको वारेन्टी कार्ड। यसलाई पनि साइडमा लगाइदिउँ। अब हामीसँग फेरि पेपर बक्स छ। हामीसँग यो पेपर बक्समा के गर्ने टक्क यहाँ छ देख्न सक्नुहुन्छ। यो फोड्ने यसलाई पनि साइडमा लगाइदिउँ। फोड्ने काम पछि भइहाल्छ। यहाँ टक्क हामीसँग अब एसेसरिज लेखेको छ यहाँ त बट्टा सेम यो त यसमा जस्तो देखियो सेम देख्न सक्नुहुन्छ। एसेसरिज बक्सभित्र पनि हामीसँग चार्जर र एयरबडको त हुन्छ नि माथिको ब्याग त्यसले के भन्छ मलाई आएन है। त्यो त हुन्छ यतिकै टक्क खोलिदिउँ। यसमा पनि हामीसँग दुईटा छ है त। त्यसमा यो चार्जर टाइप सी चार्जर केबल छ है। केबल टाइप सी को यसलाई पनि साइडमा लगाइदिउँ। र हामीसँग यो छ चारवटा यहाँ छ है। एसेसरिजमा चाहिँ दुईटा छ। एसेसरिज बक्सलाई पनि मिस साइडमा लगाइदिउँ। त्यसैगरी हामीसँग चाहिँ अब एयरबड ल अब यो खोल बाँकी छ। यहाँ केही पनि छैन। चट्टीलाई पनि साइडमा लगाइदिउँ। टक्क हामीसँग एयरबड खोल्नुपर्ने हुन्छ। टक्क मैले खोलिसकेको छु। टक्क यहाँ ग्रिनको लोगो देख्नुहुन्छ। यस्तो ओपन गर्दाखेरि टक्क सक्दाखेरि देख्न सक्नुहुन्छ। यहाँ टाइप सी को चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ चार्जिङ पोर्ट अब यतापट्टि ग्रिन लेखेको लोगो जति छ। चट्टै हामी टेक्सचर खोल्यौँ। खोलेपछि हामीसँग एयरबड देख्न सक्नुहुन्छ। यस्तो छ एयरबड छ एकदम क्वालिटीको छ। प्रिमियम फिल हुन्छ है त। यो बजारमा मार्केटमा दराजतिर चाहिँ अहिले भाउ यसको कहिले घट्छ कहिले बढ्छ है त। यो चाहिँ मैले चाहिँ जस्ट अफलाइन हो। अफलाइनमा मैले चाहिँ 2000 मैले लिएको। महँगो पऱ्यो कि सस्तो पऱ्यो गाइज थाहा भएन त चाहिँ यति चाहिँ छ। यति नै यसको